हेलो हाई नमस्ते स्वागत छ हाम्रो पूर्वेली किचनमा। कस्तो हुनुहुन्छ तपाईहरु? सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ मैले एउटा नयाँ रेसिपी लिएर आएको छु। मेरो लागि चाहिँ नयाँ होइन, तपाईहरुको कोहीलाई चाहिँ नयाँ हुन सक्छ। यो चाहिँ मैले आज ल्याएको छु प्याजको पिकल। यो चाहिँ प्याजको पिकल हो, विन्टरको लागि चाहिँ एकदमै राम्रो हुन्छ। अब चाहिँ मैले प्याज केलाउन थालेको छु। यो मैले तीनटा प्याज ठुल्ठुलो तीनटा प्याज केलाइसकेँ र अब मजाले काट्छु है त। यसलाई भित्रको यो बेट्नलाई चाहिँ छिकिदिने। यो राम्रो हुँदैन, यो छिकेन भने चाहिँ कुहिन्छ र प्याज सक्लो प्याज मात्रै हाल्नुपर्छ। मैले काट्दैछु अब प्याजलाई। ल अब मैले प्याज पनि काटिसकेँ। प्याज काटेपछि मैले एउटा बोलमा राख्नेछु। अब यो बोलमा राखेपछि चाहिँ चिसो पानीले मजाले पखालेर चाहिँ पानी तारिनु दिने। अब चाहिँ म चिसो पानी हाल्दैछु, त्यहाँदेखि चाहिँ मजाले पखालेर पानी तारेर राख्ने एकछिन। ल हेर्नुहोस् त, मैले प्याजलाई छानिराखेको छु। अब बटर रेडी गरौँ है त। अब बटर रेडी गरिसकेपछि चाहिँ अब प्याजमाथि टिमुर हालिदिने। टिमुरलाई पनि हालेँ मैले। अनि सुकेको खोर्सानीलाई हालिसकेको छु। अनि नुन हाल्दैछु मैले। सानो चम्चाको 3 चम्चा हालेको छु र अनि भिनेगरलाई चाहिँ ठुलो चम्चाको 6 चम्चा हालेको छु है। अब मजाले मिक्स गर्ने एकचोटि मजाले मिक्स गर्ने। नुन र भिनेगर मजाले मिक्स होस् र अनि बोतलमा फिल गर्ने। अब बोतलमा हालिसकेपछि त के गर्नुपर्छ र, एकदमै सजिलो हो यो। बोतलमा हालेपछि मजाले तातो पानी, उम्लेको तातो पानी, बङ उम्लेको तातो पानी चाहिँ तातोमै हालिदिने माथिबाट। म त्यो पनि देखाउने छु तपाईहरुलाई। अब म बोतलमा फिल गर्दैछु पिकललाई। यो प्याजको पिकल एकचोटि तपाईहरुले पनि बनाएर खानुहोस्, एकदमै मिठो हुन्छ। यो लतकै हुँदैन, एकदमै क्रन्ची बस्छ है, एकदमै क्रन्ची बस्छ। ल अब चाहिँ मैले पिकललाई चाहिँ बोतलमा हालिसकेको छु र अलिअलि माथिबाट प्रेस गरिदिने। अनि अलिकति जुसी भएछ, त्यही कारण मैले माथिबाट थिचिदिएको छु। अब चाहिँ बङ उम्लेको पानीलाई माथिबाट भरि हालिदिने। यो बोतल भरि नै हाल्ने। अब यो पानी हालिसकेपछि एउटा चम्चाको सहायताले चाहिँ माथिबाट अलिअलि प्रेस गर्ने, किनभने भिनेगर र नुनको टेस्ट चाहिँ माथिसम्म आओस् भनेर। यो प्रेस गरिसकेपछि चाहिँ बिर्को लगाइदिने। बिर्को लगाएर चाहिँ रुम टेम्परेचरमा राखिदिने। यता चाहिँ घरभित्र एकदमै तातो भएको हुनाले चाहिँ 5 दिनमै रेडी हुन्छ। अब चाहिँ मैले बिर्को लगाइसकेको छु, अब राखिदिनु पर्यो। अब हाम्रो यो प्याजको पिकल चाहिँ रेडी हुनलाई 5 दिनसम्म लाग्छ, भनौँ 1 हप्ता। अनि 5 दिनपछि चाहिँ खानलाई रेडी हुन्छ। अहिले चाहिँ यो कलरको छ, पछि अर्कै कलरको हुन्छ, त्यो पनि तपाईहरुलाई सो गर्ने नै छु। अब 5 दिनपछि भेटौँला। हेर्नुहोस् त, हाम्रो पिकल रेडी भयो। अब यो पिकल खोल्नलाई एकदमै एक्साइटेड छु र तपाईहरुलाई यो पिकल खोलेर खाएर पनि देखाउने छु है त। पिङ्की प्याजको पिकल तपाईहरुले पनि हेर्नु सक्नुहुन्छ, तपाईहरुले नि बनाएर खानु सक्नुहुन्छ। बास्ना एकदमै मिठो आइरहेछ, बास्ना एकदम मिठो आइरहेछ। अब म तपाईहरुलाई खाएर पनि देखाउँछु है त। हाम्रो पिङ्की खालको ओनियन पिकल झोल हेर्नुहोस् त, एकदमै मिठो हुन्छ यो। तपाईहरु जेसँग पनि खानु मिल्छ। यो चाहिँ सलादमा हालेर पनि खानु मिल्छ। यो झोल पनि एकदमै मिठो हुन्छ र प्याज पनि एकदमै मिठो हुन्छ। यो चाहिँ तपाईहरुले पनि एकचोटि बनाएर खानुहोस्, ट्राई गर्नुहोस्, एकदमै मिठो हुन्छ। हेर्नुहोस् त, एकदमै पिङ्की खालको अचार, यो एकदमै मिठो हुन्छ है। अब म चाहिँ
यो 1 हप्ता ठ्याक्कै भइसकेको छ। 1 हप्तामा चाहिँ एकदमै खानुलाई रेडी हुन्छ। मैले यो रुम टेम्परेचरमा राखेको थिएँ मैले, अनि अब 1 हप्तामा चाहिँ ठ्याक्कै खाने बेला भयो। म यो टेस्ट गर्छु है त। सुपर, एकदमै मिठो भएछ। थुक्पासँग खानु एकदम मिठो हुन्छ। मैले सुकेको खोर्सानी हालेको थिएँ यसमा, तपाईहरुले देख्न सक्नुहुन्छ। सुकेको खोर्सानी फुलेर यो टाइपको भएको छ। वाउ, एकदमै मिठो हुन्छ र तपाईहरुले पनि बनाएर खानुहोस् है त। समरमा भन्दा पनि विन्टरमा चाहिँ प्याजको पिक्कल र लसुनको पिक्कलहरू चाहिँ एकदमै मिठो, अनि थुक्पासँग खानुलाई एकदमै मिठो हुन्छ। तपाईहरुले पनि पक्कै पनि मन पराइदिनुहुन्छ होला। हेर्नुहोस् त, एकदमै मिठो हुन्छ है। तपाईहरु पनि बनाएर ट्राई गर्नुहोला। प्याजको पिक्कल चाहिँ रेडी भयो आज। 1 हप्तापछि चाहिँ खोलेर खानु मिल्छ। मैले चाहिँ रुम टेम्परेचरमा राखेको, त्यही कारण चाहिँ रुमभित्र त पुरै तातो हुन्छ यता, त्यही कारण चाहिँ छिटो भएको। यो एकदमै मिठो भएको छ, एकदमै क्रन्ची पनि छ। र फेरि म तपाईहरुलाई खाएर क्रम क्रम खाएर देखाउँछु है त। एकदमै मिठो छ। र मेरो भिडियोलाई कस्तो लाग्यो र प्रतिक्रिया लेख्नु नभुल्नु होला। र फेरि आगामी भिडियोहरू लिएर आउँदाखेरि यस्तै नयाँ नयाँ रेसिपीहरू लिएर आउने नै छु, तपाईहरुसँग शेयर गर्ने नै छु। त्यतिन्जेलसम्मलाई बाइ बाइ। अर्को भिडियोमा फेरि भेटौँला।